आज हामी एउटा संवेदनशील विषय अनि बुझ्नु पनि पर्ने कुरालाई हामी हेर्नेछौँ। आज हामी व्यवस्था 22 अध्यायको 28 र 29 पद जसअनुसार धेरैजनाले भन्ने प्रश्न हामीलाई गर्ने गर्दछन् अनि मलाई पनि गरिएको प्रश्न हो यो। अनि हामी विभिन्न ठाउँमा पनि देख्न सक्दछौँ कि यो खण्ड अनुसार के बलात्कार गर्नेसँग विवाह गर्नु नै पर्ने हो त? यो खण्डको वास्तविक सन्दर्भ र आशय के हो भनेर धेरैजनाले खोजी गर्छन्, सोध्ने गर्छन्। कतिजना चाहिँ अलमल्लमै हामी पढेको देख्न सक्दछौँ। हामीलाई थाहा छ कि धर्मशास्त्र न्यायसङ्गत छ। परमप्रभु असल प्रेमी परमेश्वर र न्यायी परमेश्वर हुनुहुन्छ। आज हामी यो खण्डलाई अलिकति बुझ्ने प्रयास गर्नेछौँ। अनि सुरुमा म यो खण्डलाई सबैको निम्ति पढ्न चाहन्छु। यहाँनिर 28 र 29 मा यसरी लेखिएको छ, कुनै पुरुष मगनी नभएकी कुमारीलाई बलात्कार गरेको फेला पर्यो भने त्यस पुरुषले त्यस केटीको बुवालाई चाँदीका 50 सिक्का दिनुपर्छ। त्यस पुरुषले त्यस केटीलाई बलात्कार गरेको हुनाले त्यसलाई आफ्नो पत्नी बनाउनुपर्छ र त्यसलाई जीवनभरि त्याग्न पाउने छैन। अनि यहाँनिरको खण्डलाई झट्ट हेर्दाखेरि यहाँनिर हामी बलात्कार गर्ने पुरुषलाई कुनै सजाय तोकिएको देख्दैनौँ, तर अझ उसलाई चाहिँ त्यो केटी विवाह गर्नको निम्ति दिइएको छ। अनि कतिजनाले चाहिँ यसो हेर्दाखेरि यो खण्डको आधारमा भन्छन् कि कोही केटी त्यसो भए मन पर्यो भनेदेखि उसलाई बलात्कार गर्दै भइहाल्यो, ऊ श्रीमती बनाउन पाइहाल्छ, दाम तिर्यो श्रीमती बनायो। यस्तो प्रकारले पनि कतिजनाले प्रश्नहरू तर्कहरू गर्दछन्। हामीले यो खण्डलाई बुझ्नुभन्दा अगाडि हामीले धर्मशास्त्रको नियमलाई हामीले बुझ्नुपर्छ। पुरानो करारको अवस्था, इतिहास, कारण र त्यहाँको संस्कृतिलाई हामीले बुझ्नु आवश्यकता छ। धर्मशास्त्रमा वास्तवमा हेर्ने हो भनेदेखि स्पष्टसँग लेखेको चाहिँ नियम चाहिँ के हो भन्दाखेरि बलात्कारको सजाय भनेको चाहिँ मृत्युदण्ड हो। पुरानो करारमा चाहिँ एकदमै कठोर नियमहरू छ अनि एकदमै कडा नियमहरू छ, ताकि मानिसहरू धार्मिक जीवन जिउनको निम्ति इच्छुक हुन्, मानिसहरूमा पापप्रति डर भएको होस् भन्ने कारणले गर्दाखेरि हामी यस्ता नियमहरू देख्न सक्दछौँ। हामी तलको कन्टेक्स्टलाई अलिकति डिपमा हामी कुरा गर्नेछौँ। यो कुन कन्टेक्स्टको कुरा हो, यहाँनिर प्रयोग गरेको शब्द वास्तवमा कुन हो, हामी यी कुराहरूलाई हेर्नेछौँ। हामी यो कुरालाई हिब्रू बाइबलबाट हेर्नेछौँ, यो के हो, घटनाक्रमको सन्दर्भबाट हामी यो खण्डलाई हेर्नेछौँ। अनि अन्य बाइबलका खण्डहरूसँग हामी त्यसको तुलना गरेर के भनेको सन्दर्भलाई हामी हेरेर यो विषयमा हामी कुरा गर्नेछौँ छोटकरी रूपमा। यहाँनिर पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि धर्मशास्त्रमा पुरानो नियममा चाहिँ यो विभिन्न पापहरू सम्बन्धी नियम चाहिँ अलिकति कठोर छ। अझ व्यभिचार अनि यो बलात्कारका कुराहरूलाई चाहिँ अझ जटिल रूपमा लिएको छ अनि यसको नियमहरू पनि धेरै नै कडा छ। तर यहाँनिरको खण्डलाई हामी हेर्नेछौँ, यो सन्दर्भ अनि यो खण्ड के हो भन्ने कुरा हामी हेर्नेछौँ। योभन्दा अगाडि यसको लगत्तै हामीले 28सम्म पढेका 28 देखि 29 सम्म पढेका थियौँ भनेदेखि यहाँनिर 25 देखि म हेर्न चाहन्छु। हुन त अगाडिका कुराहरू पनि त्यहाँनिर व्यभिचारका कुराहरूसँग लेखिएको छ। यदि कुनै मग्नी भएको केटा र मग्नी भइसकेको केटी वा अथवा विवाहमा बाँधिएका सकेका पुरुष वा स्त्री बीच जुन फरक किसिमले भनेको अर्थ चाहिँ आफ्नो श्रीमान वा श्रीमती वा मग्नी भएको भन्दा बाहिरको है सँग सम्भोग गर्यो भनेदेखि त्यहाँनिर चाहिँ मृत्युदण्डको कुरा गरिएको छ। विवाहभन्दा अगाडि हिब्रू कल्चरमा कहिले पनि शारीरिक सम्बन्धलाई स्वीकार गरिँदैन। अनि मगनी भनेको चाहिँ एक किसिमले
विवाह जस्तै उनीहरूले रूपमा लिन्थ्यो, अर्थात् पत्नी भइसकेको भन्ने कुरा हुन्थ्यो। तर सम्भोग चाहिँ कहिले पनि उनीहरूको इतिहासमा अनि शास्त्रमा अनि उनीहरूको अभ्यासमा हामी व्यावहारिक रूपमा हेऱ्यौँ भनेदेखि सम्भोग गर्ने कुरा, शारीरिक सम्बन्ध भनेको चाहिँ विवाह पछि, मगनी पछाडि विवाह हुन्छ, विवाह पछाडि मात्र हामी भएको देख्न सक्दछौँ। म 25 पदको केही घटनाक्रमलाई म पढ्न चाहन्छु। यहाँनिर के भन्छ भन्दाखेरि, तर कुनै पुरुषले मगनी भएकी केटीलाई बाहिर निर्जन स्थानमा भेटाएर बलात्कार गर्यो भने त्यस पुरुषलाई मात्र मार्नु, तर त्यस केटीलाई चाहिँ केही नगर्नु, किनभने मारिने योग्यको कुनै पाप त्यसले गरेकी होइन। किनभने यो चाहिँ कुनै मानिसले आफ्नो छिमेकीलाई आक्रमण गरेर मारेको जस्तो हो। किनभने त्यस मगनी भएकी केटीले चिच्याउँदा पनि निर्जन स्थानमा बलात्कार हुँदा त्यसलाई बचाउने त्यहाँ कोही थिएन। व्यवस्था, यहाँनिर माथिल्लो खण्ड व्यवस्था 22 अध्यायको 25 देखि 27 मा लेखेको यो पहिलो घटना, योभन्दा माथिको घटना हो। यहाँनिर चाहिँ पहिलो घटनामा हामी देख्न सक्दछौँ कि पुरुष चाहिँ बलात्कार गर्ने पुरुष चाहिँ यहाँनिर मारिएको छ, मार्नुपर्छ भन्ने नियम यहाँनिर लेखिएको छ। किनकि यहाँनिर जुन रेप बलात्कार हुँदाखेरि यहाँनिर केटा चाहिँ निर्दोष भनेर देखाइएको छैन, किनकि उसले जबरजस्ती यहाँनिर गरिएको छ। अनि यहाँनिर भनेको छ केटीलाई चाहिँ केही नगर्नु, किनकि मारिने योग्यको पाप त्यसले गरेको होइन। किनभने यो कुनै मानिसले आफ्नो छिमेकीलाई आक्रमण गरेको मारे जस्तै हो, कुनै निर्दोषलाई आक्रमण गरेर मारेको जस्तै हो। किनभने त्यस मगनी भएको केटीले चिच्याउँदा पनि निर्जन स्थानमा बलात्कार हुँदा त्यसलाई बचाउने कोही थिएन। यहाँनिर इनोसेन्ट, यो केटीलाई चाहिँ यहाँनिर इनोसेन्ट देखाइएको छ भनेदेखि केटाले चाहिँ यहाँनिर दोषी मानिएको छ। अनि यहाँनिर स्पष्ट रूपमा देखिएको कुरा चाहिँ के हो भन्दाखेरि, यहाँनिर बलात्कारको सजाय भनेको मृत्यु दण्ड हो भन्ने कुरा पुरानो नियममा एकदम स्पष्टसँग लेखिएको छ। अनि यहाँनिर घटनाक्रमलाई पनि व्याख्या गरिएको छ कि निर्जन स्थान भनेको छ, किनकि अहिलेको हाम्रो समाजको वातावरण र पहिला यहुदीहरूका समाजको वातावरण चाहिँ अलिकति फरक थियो। उनीहरू जब बस्थ्थे त्यो संस्कृतिको अलिकति अध्ययन गर्ने हो भनेदेखि उनीहरूले एक अर्काको घरमा कस्तो कामहरू भइरहेको छ, उनीहरूको जीवन एक अर्कोलाई थाहा हुन्थ्यो। यस कारणले गर्दाखेरि यस्ता कामहरू चाहिँ, यो बलात्कारका कुराहरू चाहिँ समाजभित्र बसेर गर्नको निम्ति एक किसिमले त्यो समाजमा चाहिँ असम्भव जस्तै थियो, किनकि चिच्याउन साथ देख्न सकिहाल्थ्यो, अहिलेको जस्तो परिवेश थिएन। यस कारणले गर्दाखेरि यहाँ निर्जन भन्ने शब्द कुरा गरिएको हो। म कुरा गर्न चाहन्छु दोस्रो विषय, यहाँनिर जुन हामीले मुख्य रूपमा हेर्नुपर्ने कुरा हो, यहाँनिर भनिएको छ कि अर्को खण्डमा चाहिँ 28 मा चाहिँ यदि कुनै पुरुष मगनी नभएको कुमारीलाई बलात्कार गर्यो भने, फेला पर्यो भने त्यस पुरुषको केटीको बुवालाई चाँदीका 50 सिक्का दिनुपर्छ। मैले पहिलो कुरा बुझाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, यो खण्ड र माथिको खण्ड र तलको खण्डलाई हामीले यो वास्तवमै खण्ड के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। विभिन्न बाइबल विद्वानहरूले यसलाई फरक किसिमले व्याख्या गरिएको छ, फरक किसिमको धारणा पनि प्रयोग गरिएको छ। तर सामान्य धारणा के हो भन्दाखेरि, यो हामीलाई यस कुरालाई हामी पहिला हेरौँ। यो बाइबल खण्डलाई विभिन्न भाषाहरूमा अनुवाद गर्दाखेरि वा विभिन्न संस्करणहरूमा अनुवाद गर्दाखेरि यसलाई फरक तरिकाले अनुवाद गरिएको छ। हाम्रो जुन नेपाली बाइबललाई मैले भर्खरै पढेको छु, यो चाहिँ NIV-बाट, न्यू इन्टरनेसनल भर्जनबाट निकालिएको। अनि यसलाई चाहिँ यो न्यू इन्टरनेसनल भर्जनले चाहिँ रेप भन्ने है शब्द प्रयोग गरेको छ। इफ अ म्यान ह्यापन्स टु मिट अ भर्जन हु इज प्लेडेड टु म्यारिड एन्ड रेप्स हर, दे आर डिस्कभर्ड भनेको छ। तर अरू संस्करणहरूमा हामीले हेर्ने हो भनेदेखि हामी यो बलात्कार भन्ने शब्द, रेप भन्ने शब्द प्रयोग नभएको हामी देख्न सक्दछौँ। जस्तो हामीले न्यू NIV को साथमा न्यू लिभिङ ट्रान्सलेसनलाई पनि हेर्ने हो भनेदेखि, सपोज अ म्यान इन्टरकोर्स विथ अ यङ वुमन हु इज भर्जन बट इज नट इन्गेज टु बी म्यारिड इफ दे आर डिस्कभर भनेको छ। यहाँनिर चाहिँ रेप भन्ने शब्दलाई इन्टरकोर्स भन्ने शब्द चलाइएको छ। अनि इङ्ग्लिस स्ट्यान्डर्ड भर्जनले सिजेज भन्ने शब्द चलाइएको छ यो रेप भन्नेलाई। अनि यो बेरेन स्टडी बाइबलले
पनि सिजे चलाएको छ, न्यू अमेरिकन स्ट्यान्डर्ड बाइबलले सिजे चलाएको छ, न्यू किङ जेम्स भर्जनले सिजे चलाएको छ, किङ जेम्स भर्जनले होल्ड अन हर भन्ने चलाएको छ, अनि क्रिस्चियन स्ट्यान्डर्ड बाइबलले चाहिँ उसले पनि रेप भन्ने चलाएको छ। तर म्याक्सिमम बाइबलहरूले चाहिँ अलिक फरक किसिमको शब्द चलाएको छ, सिजेस, होल्डर भन्ने शब्द चलाइएको छ। किन यो फरक कुरा देखियो, म अलिकति यस विषयमा जाउँ, किनकि यहाँनिर सम्पूर्ण यो धर्मशास्त्रलाई अलिकति बुझ्न गाह्रो भएको पहिलो कारण चाहिँ के हो भन्दाखेरि यहाँनिर भएको शब्दको कारणले गर्दाखेरि नै हो। जस्तो हामीले न्यू लिभिङ ट्रान्सलेसनलाई यो प्रयोग गरेर यो वर्षलाई हामीले पढ्यौँ भनेदेखि जस्तो सम्भोग भन्ने शब्द हामीले प्रयोग गऱ्यौँ भनेदेखि अर्कै किसिमको व्याख्या हुन्छ, अर्कै किसिमले मानिसहरूले बुझ्छन्। जस्तै उदाहरणको निम्ति मैले फेरि पढेँ, तर यो बलात्कार भन्ने शब्दलाई चाहिँ सम्भोगमा प्रयोग गरेँ। जस्तो कुनै मगनी भएकी नभएकी कुमारीलाई सम्भोग गरेको फेला पर्यो र त्यस पुरुषले त्यस केटीको बुवालाई चाँदीका 50 सिक्का दिनुपर्छ। त्यस पुरुषले त्यस केटीलाई सम्भोग गरेको हुनाले त्यसलाई आफ्नो पत्नी बनाउनु पर्छ र त्यसलाई जीवनभरि त्याग्न पाउने छैन। यो बिचमा फरक के छ, यो ओरिजिनल कन्टेक्स्टमा के छ, हामीले पहिला यो बुझ्नुपर्छ। अहिलेसम्म हामीले यो विभिन्न ट्रान्सलेसनलाई मात्र हेरेका छौँ। वास्तवमै ओरिजिनल खण्ड जुन हिब्रूमा यो कुन शब्द चलाइएको छ भन्ने कुरा हामीले पहिलो बुझ्नुपर्ने कुरा हो। किन भन्दाखेरि ओरिजिनल यो स्क्रिप्ट जुन यो धर्मशास्त्र छ त्यो चाहिँ हिब्रूबाट निकालेको हो। कहिले कहिले हामीले अनुवादलाई मात्र हेर्दाखेरि व्याख्या गलत भयो भनेदेखि बुझाउने कुराहरू इन्टरप्रिटेसन रङ गरिदियौँ भनेदेखि त्यहाँनिरको अर्थको अनर्थ पनि हुनसक्छ। यस कारणले गर्दाखेरि अब म यो शब्दमा जान चाहन्छु। यहाँनिर जुन हामीले नेपाली बाइबलमा बलात्कार भन्ने शब्दलाई हेरेका छौँ, यो हिब्रू बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि त्यो शब्द 28 पद 28 को कुरा गर्दैछु म। पद 28 को यो शब्दलाई हिब्रू बाइबलमा यसरी लेखेको छ। यसलाई चाहिँ उते पासा भूते पासा भनेर भनिन्छ है, भूते पासा। जस्तो यो शब्दलाई तपाईँले अब जस्तो हिब्रू आउँदैन भनेदेखि पनि आज भोलि इन्टरनेटको जमाना भएको कारणले गर्दाखेरि सजिलै मैले भनेका कुराहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। कसरी भन्दा जस्तो हामीसँग अब इन्टरलाइनियर बाइबलहरू छ, अनि तपाईँले नेटमा बाइबल हब भन्ने टाइप गर्नुभयो, इन्टरलाइनर बाइबल खोज्नुभयो भनेदेखि बाइबल हब भन्ने मात्र खोज्नुभयो भनेदेखि त्यहाँनिर विभिन्न अनुवादहरू देखाइन्छ। अनि त्यहाँनिर एउटा अझ एप्लिकेसन हुन्छ इन्टरलाइनर बाइबल। तपाईँले खोज्नुभयो भनेदेखि कुन शब्द चलाएको छ, कुन पद खोज्ने हो, अनि कुन पदको कुन शब्द कतिचोटि प्रयोग गरेको छ, अनि त्यसको ओरिजिनल वास्तविक अर्थ के हो, तपाईँले सबै कुरा पत्ता लगाउन सक्नुहुन्छ। अहिले तपाईँहरू सबैसँग, हामी सबैसँग प्रायः जस्तोसँग इन्टरनेटको जमाना भएको कारणले गर्दाखेरि यो छ। तपाईँहरूले सजिलै खोज्नको निम्ति बाइबल हबमा जानुभयो भने पनि तपाईँले खोज्न सक्नुहुन्छ। यस्ता धेरै एप्लिकेसनहरू छ। यस कारणले मैले भन्न खोजेको कुरा चाहिँ यो पद 28 मा जुन प्रयोग गरिएको छ त्यो शब्द भनेको चाहिँ के हो भन्दाखेरि जुन यो रेप बलात्कारको निम्ति प्रयोग गरेको शब्द चाहिँ भूते पासा है, यो शब्द प्रयोग गरिएको हो। भनेदेखि यहाँनिर जुन हामीले पद 25 को कुरा गरेका छौँ त्यहाँनिर प्रयोग गरेको यो रेप बलात्कारको शब्द प्रयोग गरेको चाहिँ वेहे केजेक भन्ने शब्द प्रयोग गरेको छ। यहाँनिरको घटनाक्रम नै वास्तवमा अलिकति हेर्ने हो भनेदेखि अलिकति फरक छ। यहाँनिर उते पासा भनेको चाहिँ वास्तवमा यसको मिनिङ, त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि इङ्ग्लिसमा भन्नुपर्दाखेरि टु ले होल्ड अफ, सिजेस अर सिज, टु टेक अ पोसेसन भन्ने अर्थहरू हुँदछ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि वास्तवमा अलिकति यो वर्डलाई नै एनालाइसिस गर्ने हो भनेदेखि यो चाहिँ यो वास्तवमा यो वर्डको मिनिङ चाहिँ के हो भन्दाखेरि कुनै यो छक्काएर आफ्नो सम्पत्ति बनाउनु होइन, यो एक किसिमले छल गरेर आफ्नो बनाउनु भन्ने कुराको अर्थमा सङ्केत दिँदछ। यस कारणले गर्दाखेरि मैले अगाडिको कुरा गरेको कुरा के हो भन्दाखेरि यस कारणले गर्दाखेरि पनि विभिन्न अनुवादहरूले यसलाई चाहिँ यो वर्डको कारणले गर्दाखेरि रेप बलात्कार भन्ने शब्द प्रयोग गरेको छैन, तर सम्भोग भन्ने शब्द प्रयोग गरेको छ, वा समात्नु आफ्नो बनायो भन्ने कुरा सिजेज भन्ने शब्द प्रयोग गरेको छ। अनि यो सिजेज भन्ने शब्द पनि धेरै बाइबलले चलाएको छ। अनि यसको अर्थ चाहिँ के हो भन्दाखेरि यो छलपूर्वक चाहिँ
वास्तवमा यो सिजेसबाट छलपूर्वक चाहिँ फाइदा कसैको चाहिँ फाइदा उठाउनु है, छलपूर्वक कसैको फाइदा उठाउनु यसलाई चाहिँ सिजेस भनिन्छ। अनि यो फरक चाहिँ के छ भन्दाखेरि यो जब हामीले शब्द ओरिजिनल कन्टेक्स्टबाट यो सिजेस वा सम्भोग भन्ने शब्द प्रयोग गर्यो भनेदेखि यसको अर्थ चाहिँ के हो भन्दाखेरि केटा र केटी दुवै बिचमा यो जबरजस्ती होइन कि केटाले एक किसिमले कन्भिन्स गराएर छल गरेर फकाएर चाहिँ सम्भोग गरेको कुरा हो। वास्तवमा जहाँनिर चाहिँ केटी चाहिँ चिच्याएको कुनै कुराहरू हामीले देख्न सक्दैनौँ। यस कारणले गर्दाखेरि पहिलो 28मा प्रयोग गरेको शब्द र पद 25मा प्रयोग गरेको हिब्रू शब्द चाहिँ फरक छ। यदि एउटै घटना एउटै कुरा हो भनेदेखि चाहिँ एउटै शब्द प्रयोग गरिन्थ्यो होला, तर यहाँनिर घटना नै फरक भएको कारणले गर्दाखेरि चाहिँ फरक शब्द हामी चलाएको देख्न सक्दछौँ। यहाँनिर पद 25मा चलाएको शब्द चाहिँ वेहे केजेक, मैले अगाडि भने वेहे केजेक हो। त्यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि जबरजस्ती गर्नु अनि एकदमै फोर्स, आक्रामक, क्रूर भएर अधिकार गर्नु, क्रूर भएर चाहिँ हमला गर्नु, वा यसलाई चाहिँ सिधै भन्न पर्दाखेरि यो वेहेजेक भनेको चाहिँ वास्तवमा रेप हो। उते पासा चाहिँ वास्तवमा यो चाहिँ अर्कै यो लेक्सिकल फर्मबाट यसको बनिएको शब्द चाहिँ अर्कै शब्द छ। यो तापासबाट आएको हो भनेदेखि यसको लेक्सिकल फर्म भनेको चाहिँ ओरिजिनल फर्म भनेको चाहिँ हो भनेदेखि 25 पदको जुन वेहेजेको ओरिजिनल फर्म भनेको चाहिँ त्यसको भन्दा बिल्कुलै फरक छ। यसको ओरिजिनल फर्म चाहिँ खाजाक हो। यसकारणले गर्दा यी दुईटा वर्ड चाहिँ दुईटा मूल शब्दहरूबाट आएको, यसको शब्द पनि फरक छ, यसको अर्थ पनि फरक छ। यस कारणले गर्दाखेरि पहिलो धेरै जस्तो हाम्रै बाइबललाई विश्वास गर्ने व्यक्तिहरूले के मान्छौँ भन्दाखेरि यो खण्डमा प्रयोग गरिएको खण्ड चाहिँ वास्तवमा केटाले चाहिँ एक किसिमले फकाएर फाइदा उठाएको, जहाँनिर केटीले नाइ भनेको छैन अनि उनीहरूको बिचमा शारीरिक सम्बन्ध भएको छ अनि त्यो सन्दर्भको कुरा हो। अनि यसलाई मैले भने जस्तै तपाईँले विभिन्न बाइबलहरूमा हेर्न सक्नुहुन्छ। अझ अलिक समय लिनुभयो भने तपाईँले हिब्रू बाइबलबाट यो कुराहरू हेर्न सक्नुहुन्छ। अब यो खण्डलाई, अब यो शब्द, यो ओरिजिनालिटीलाई हामीले लिएर बुझ्यौँ भनेदेखि यहाँनिरको बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर एउटा पुरुषले एउटा स्त्रीलाई एउटा फाइदा उठाएर, अपर्च्युनिटी लिएर फकाएर यहाँनिर सम्भोग गरेको कुरा हो। यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ यसमा सबैभन्दा खुसी नभएको व्यक्ति भनेको चाहिँ केटीको बुवा हो। यसै कारणले गर्दाखेरि यो खण्डमा कम्पेन्सेसनको कुरा चाहिँ केटीको बुवालाई दिएको छ। मैले अगाडि नै भने हिब्रू कल्चरमा चाहिँ के थियो भन्दाखेरि जस्तो हाम्रो नेपाली कल्चरमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो केटी र केटाको यदि विवाह हुने हो भनेदेखि केटी पक्षले चाहिँ केटा पक्षलाई दाइजो वा उपहार केही मूल्य चाहिँ दिने गर्छन्। यो चाहिँ अब हाम्रो संस्कृतिमा अभ्यास भइरहेको कुरा, तर अहिले हटिरहेको स्थिति पनि छ, हटेर गएको पनि देखिन्छ। तर यो हिब्रू कन्टेक्स्टमा चाहिँ के छ भन्दाखेरि दुल्हाको परिवारले, दुल्हाको बुवाले दुल्हैलाई चाहिँ यहाँनिर दुल्हैको मूल्य, उपहार, केही रकम चाहिँ दिनुपर्ने हुन्छ। यसलाई चाहिँ मोहर भनिन्छ है। यो दिने रकमलाई चाहिँ मोहर भनिन्छ। अनि तपाईँले यो वेबसाइटहरूमा पनि हिब्रू कल्चरमा खोज्नुभयो भने तपाईँले देख्नुहुन्छ यहाँनिर चाहिँ ठ्याक्क उल्टो हुन्छ। हिब्रू कल्चरमा चाहिँ के हुन्छ भन्दाखेरि केटा पक्षले चाहिँ केटी पक्षलाई चाहिँ मूल्य दिनुपर्छ, एक किसिमले भने उपहार दिनुपर्छ, अनि त्यो दिने काम चाहिँ केटा पक्षबाट हुनुपर्छ। अनि यो खण्डमा चाहिँ वास्तवमा हिब्रू कल्चरमा विवाह चाहिँ अलिकति फरक किसिमको हो। हामी एसियन मान्छेहरूलाई यो कुरा बुझ्नको निम्ति अलिक सजिलो छ। हिब्रू कल्चरमा विवाह भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो भनेको कुरा चाहिँ
केटा र केटी पक्ष बीचको कुराकानी मात्र होइन, दुईजनाको कुरा मात्र होइन, यसमा फ्यामिली पनि इन्भल्भ हुनुपर्छ, यसमा बुवा पनि राजी हुनुपर्छ र यसमा फ्यामिली पनि इन्क्लुड हुन्छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि जस्तो विवाहमा चाहिँ जस्तो अहिले यो लभ म्यारेजमा कुरा गर्ने हो भने केटाकेटी राजी भयो भने भयो, तर हिब्रू कल्चरको कुरा के छ भन्दा जब विवाह हुन्छ भने त्यसमा फ्यामिली पनि जोडिन्छ, फ्यामिलीको पनि सम्बन्ध हुन्छ। यस कारणले गर्दाखेरि एउटा छोरी मान्छेलाई हुर्काउने बढाउने सबै जिम्मेवारी धेरै लामो समय चाहिँ बुवाले लिएको हुन्छ। यस कारणले गर्दाखेरि विवाहको प्रत्यक्ष राम्रो भए पनि नराम्रो भए पनि त्यसको प्रत्यक्ष असर चाहिँ फ्यामिलीमा पनि पर्ने भएको कारणले गर्दाखेरि जहिले पनि विवाहमा केटी मात्र राजी भएर हुँदैन, तर केटीको बुवा पनि राजी हुनुपर्ने हुन्छ। अनि यहाँनिर यसै कारणले गर्दाखेरि केटीको बुवाले वास्तवमा अरू कसैलाई दिन सक्थ्यो आफ्नो छोरी, तर विवाहभन्दा अगाडि नै उसले शारीरिक सम्बन्ध कसैसँग कायम गरेको कारणले गर्दाखेरि वा केटाले चाहिँ केटीलाई एक किसिमले फकाएर, एक किसिमले भन्ने हो भनेदेखि एक किसिमले अप्रत्यक्ष रूपमा मानसिक रूपमा ट्रिकी तरिकाले कन्भिन्स गराएर सम्भोग राखेको कारणले गर्दाखेरि केटाको बुवाले अब चाहेर अर्कोलाई दिनको निम्ति गाह्रो भयो। यस कारणले गर्दाखेरि यहाँनिर कम्पन्सेसन चाहिँ कसलाई दिएको छ भन्दाखेरि कम्पन्सेसन यहाँनिर क्षतिपूर्ति दिएको कुरा चाहिँ यहाँनिर केटीको बुवालाई दिएको हो। यहाँनिर केटीको विषयमा कुरा गरिएको छैन, किनकि केटी चाहिँ यो इन्डाइरेक्ट रूपमा दोस्रो केसमा जुन हामीले 28 कुरा गरेका छौँ त्यसमा हामी केटी पनि कन्भिन्स भएको हामी देख्न सक्दछौँ। यही घटनालाई बुझ्नको निम्ति हामीले अर्को खण्ड पनि हेर्न आवश्यकता छ, अनि यो चाहिँ वास्तवमा प्रस्थानको पुस्तकमा यो विषयमा लेखिएको छ। अनि नेपाली बाइबल हामीले चलाउँछौँ भनेदेखि हामी एनआइभी चलाए पनि एउटा राम्रो पक्ष चाहिँ यसलाई यसको सहायक पदको रूपमा प्रस्थान 22 अध्यायको 16 देखि 17 पदमा लेखिएको छ। अनि यो घटनालाई यो पदलाई म पढ्न चाहन्छु। यदि कसैले मगनी नभएकी कन्यालाई फकाएर त्यससँग सुत्यो भने त्यस मानिसले दुलहीको दाम दिएर त्यसलाई आफ्नै पत्नी तुल्याओस्, तर त्यस केटीको बुवाले त्यो केटीलाई त्यसलाई दिन इन्कार गर्यो भने त्यसले कन्या केटीको रीति बमोजिम दुलहीको दाम दिनु पर्छ। यहाँनिर चाहिँ लेखेको कुरा यो वास्तवमा 28 देखि 29 पदको र प्रस्थान 22 अध्यायको 16 र 17 को घटना चाहिँ एउटै हो। वास्तवमा यहाँनिर चाहिँ यो यहाँनिर चाहिँ फकाएर भन्ने शब्द प्रयोग गरिएको छ, जुन चाहिँ वास्तवमा सिजेज भन्ने नै हो। सिजेजको मिनिङ हेर्नु भनेदेखि अलिकति तपाईँले हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ, त्यो एक किसिमले फकाउनु नै हो। यस कारणले गर्दा यस्तो अवस्थामा चाहिँ यदि भेटियो भनेदेखि यहाँनिर लेखेको कुरा चाहिँ के हो भन्दाखेरि त्यस मानिसले दुलहीको दाम तिरेर त्यसलाई आफ्नो पत्नी तुल्याओस्, तर त्यस केटीको बुवाले त्यसलाई इन्कार गर्यो भने त्यसले कन्या केटीको रीतिभूमि दुलहीको दाम दिनुपर्छ। यहाँनिर केटीको बुवालाई नाइ भन्ने पुरा अधिकार छ, यो खण्डमा पनि हामीले हेर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि हामीले अगाडि नै भने यो घटनाक्रमलाई वेस्टर्न मानिसहरूले अलिकति बुझ्नको निम्ति गाह्रो छ, तर इस्टर्न मान्छेलाई चाहिँ सजिलो छ, किनकि म्यारिजमा हाम्रो पनि अहिलेसम्म कतिमा हेर्ने भनेदेखि फ्यामिली इन्भल्भ भएको हुन्छ। यहाँनिर केटीको बुवाले पनि यहाँनिर डिसिजन लिन सक्छ कि यो चाहिँ मेरो छोरी यो मान्छेलाई दियो भनेदेखि उसको हित हुन्छ कि हुँदैन, उन्नति हुन्छ कि हुँदैन। आफ्नो छोराछोरीको सबैभन्दा हित र भलाइ आफ्नो बुवा आमाले भन्दा कसैले पनि खोजी गरेको हुँदैन। यस कारणले गर्दाखेरि यहाँनिर फ्यामिलीले डिसाइड गर्छ कि विशेष गरी बुवाले डिसाइड गर्छ कि अब त्यो मान्छेलाई आफ्नो छोरी दिने हो कि नदिने हो। यदि नदिने हो भने पनि उसको अधिकारमा हुन्छ, अनि उसको छोरीलाई चाहिँ शारीरिक सम्बन्ध राखेको कारणले गर्दाखेरि उसले तिर्नुपर्ने मूल्य चाहिँ तिर्नु नै पर्छ भन्ने कुरा हो। यस कारणले गर्दाखेरि पहिलोको घटनाक्रमलाई हामीले सिधै मात्र हेर्ने हो भनेदेखि सम्भोग गरेपछि यो बलात्कार भएपछि विवाह गर्नै पर्छ भन्ने कन्डिसन होइन। यहाँनिर हामीले हेर्न सक्छौँ कि यदि फकाएर पनि त्यससित सुत्यो भने पनि
त्यस्तो कन्डिसनमा पनि दिने कि नदिने भन्ने बुवाको निर्णयमा हुन्छ। यो युडी कल्चर, यो स्क्रिप्चर, यो धर्मशास्त्रको कुरा हो भने कि रेपको केसमा हुँदैन होला, पक्का हुन्छ। अनि मैले पहिलो कुरा भन्न खोजेको कुरा चाहिँ धेरैको विश्वास चाहिँ यो हिब्रूको कन्टेक्स्टलाई हेर्दाखेरि चाहिँ यो रेप होइन, यो चाहिँ फकाएर शारीरिक सम्बन्ध राख्ने कुरा हो। यसमा पनि बुवाको राजी हुनुपर्छ र केटीको दुवैको राजी हुनुपर्छ। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, मैले भन्न खोजेको पहिलो कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ रेपको केस होइन, यो चाहिँ यो एक किसिमले सिज गर्नु, अपर्च्युनिटी फाइदा लिएर सम्भोग गरिएको कन्डिसन हो। अनि दोस्रो कुरामा अलिकति मात्र भन्न चाहेको अर्को कुरा चाहिँ के हो भन्दाखेरि धेरैजनाको विचार चाहिँ यसमा के पनि छ भन्दाखेरि कतिजनाले चाहिँ होइन यो रेपको केस नै हो भनेर भन्ने मानिसहरू पनि छ। अनि उनीहरूले भन्दछन् कि यो सबै क्रिस्चियनहरू चाहिँ सहमत भएको कुरा, त्यो केस भए तापनि जबसम्म केटाको बुवाले वा केटी आफैले म विवाह गर्छु, यो यस्तो मलाई नराम्रो गरिसकेको छ, जब पनि म विवाह गर्छु भनेर नस्वीकारेसम्म विवाह हुँदैन। अनि विवाह नभयो भनेदेखि चाहिँ उनीहरूले कम्पेसेसन, क्षतिपूर्ति चाहिँ फ्यामिलीलाई दिनुपर्छ र सो व्यक्तिलाई चाहिँ कल्चर अनुसार केही सजाय दिनुपर्छ भन्ने पनि केही मानिसहरूले त्यसरी व्याख्या गर्ने व्यक्तिहरू पनि छन्। तर अलिकति स्ट्रिक्चरलाई यहाँनिर राम्रोसँग हेर्ने भनेदेखि चाहिँ आज मैले देखाउन चाहेको कुरा चाहिँ के हो भन्दाखेरि यो फरक केस हो। यो चाहिँ रेपको केस होइन, यो चाहिँ एक किसिमले फकाएर शारीरिक सम्बन्ध राखिएको, जहाँनिर चाहिँ केटी कन्भिन्स भयो तर केटीको बुवालाई चाहिँ यहाँनिर ठुलो चोट परेको छ। किनकि हिब्रू कल्चर अनुसार चाहिँ विवाहभन्दा अगाडि शारीरिक सम्बन्ध राख्नु भन्ने कुरा लाजको कुरा पनि हो, किनकि विवाहको आफ्नै नियम छ। विवाह पछाडि मात्र शारीरिक सम्बन्धमा एक हुने कुराहरू छ। यहाँनिर पहिले नै यो मानिसले चाहिँ यी कुराहरू गरेको कारणले गर्दाखेरि यसको घटना चाहिँ को विवरण अनि त्यस पछाडिको क्षतिपूर्ति चाहिँ के हुनुपर्छ अनि जीवनभरि चाहिँ उसले छोड्न पाउँदैन भन्ने कुरा केटालाई नै फोर्स गरिएको छ। किनकि पुरानो कल्चरमा, पुरानो नियममा चाहिँ हामीले हेर्ने भनेदेखि प्रायः जस्तो अधिकार चाहिँ, बल चाहिँ पुरुषमा नै हुन्थ्यो। यस कारणले गर्दाखेरि जसमा अधिकार बेसी लिएको छ उसले जिम्मेवारी पनि बेसी लिनुपर्छ भन्ने हिब्रू कल्चरको मान्यता हो। यस कारणले गर्दा कतिचोटि हामी सोच्छौँ कि एउटा घटनाक्रमलाई शब्दको आधारमा हेऱ्यौँ वा एउटै खण्डलाई मात्र हामीले हेऱ्यौँ भनेदेखि धेरैचोटि हामीलाई धर्मशास्त्रलाई बुझ्नको निम्ति गाह्रो हुन्छ। यसको निम्ति हामीले कहिले कहिले हिब्रू बाइबललाई हामीले चलाउनु पर्ने हुन्छ। ओरिजिनल कन्टेक्स्टमा नगएसम्म हामी बुझ्नको निम्ति गाह्रो हुन्छ। कहिले कहिले हामीले घटनाको क्रमको सन्दर्भ के हो हामी त्यस कुरालाई याद गर्नुपर्ने हुन्छ भनेदेखि कहिले कहिले हामीले बाइबलका अन्य खण्डहरूमा यो विषयमा के लेखेको छ भन्ने कुरा हामीले हेऱ्यौँ भनेदेखि हामीलाई बुझ्नको निम्ति अझै सजिलो हुन्छ। अनि मलाई आशा लाग्छ, म आशा गर्छु कि यो घटनालाई तपाईँले अलिकति बुझ्नुभयो होला। यो चाहिँ मैले अलिकति जोड दिन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर प्रयोग गरेको हिब्रू शब्द अनि यसको सहायक घटनाहरूलाई प्रयोग गरेको अन्य खण्डको आधारमा हामी चाहिँ यो कुरा चाहिँ रेप होइन, दोस्रो खण्ड चाहिँ यो चाहिँ कन्या केटीलाई फकाएर त्यससँग सुत्ने कुरा हो, जुन चाहिँ न्यायसङ्गत छैन, जुन चाहिँ परमेश्वरको योजनाभित्र पर्दैन, जस कुराले परिवारमा लाजको कुरा ल्याउँदछ, अनि त्यस कुरालाई चाहिँ दण्डित दिने, त्यस कुरालाई मिलाउने विषयमा लेखिएको कुरा हो। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हिब्रू कल्चरमा जबसम्म केटी राजी हुँदैन अनि केटीको बुवा राजी हुँदैन तबसम्म विवाह कुनै पनि हालतमा हुँदैन। हामी यो घटनालाई इसाक र रिबेकाको विवाहमा पनि हामी देख्न सक्दछौँ। रिबेकालाई सोधिएको थियो कि तिमी उसँग जान्छौ, विवाह गर्छौ भन्दाखेरि उसले जान्छु नभनेसम्म त्यहाँनिर कुरा थिएन, जान्छु भनेपछि मात्र अगाडि बढिएको थियो। यस कारणले गर्दाखेरि हिब्रू कल्चरमा चाहिँ विवाहमा फ्यामिलीको पार्ट पनि हुन्छ, विशेष गरी केटीको बुवाको भूमिका पनि धेरै महत्त्वपूर्ण हुन्छ। भनेदेखि दोस्रो कुरा मगनी भनेको चाहिँ मगनी गर्नु भनेको पनि विवाह भइसकेको जस्तै एकदम विवाह पक्का भएको रूपमा उनीहरूले लिने गर्थ्यो र विवाहभन्दा अगाडिको शारीरिक सम्बन्ध चाहिँ वास्तवमा
एउटा लाजको कुरा हो हिब्रू कल्चरमा बाइबल अनुसार। अनि यो घटनाक्रमको विषयमा यो खण्डमा लेखिएको हो। कुनै अझै तपाईँहरूको प्रश्न भएदेखि हामी छलफल गर्न सक्छौँ यो विषयमा। अनि तपाईँहरूले पनि मैले भनेको अनुसार कुनै वेबसाइटहरू खोज्नुभयो वा यो ओरिजिनल संस्कृतमा खोजी गर्नुभयो भनेदेखि अझै तपाईँले धेरै भेटाउनु हुनेछ। हुन्छ, धर्मशास्त्रका अरू धेरै विषयहरू छन् अनि त्यसको विषयमा धेरै पुस्तकहरू लेखिसकेका छन्। मानिसहरूले नोहको विषयमा यो आलोचना गर्छन्, जहाजमा कसरी धेरै मान्छेहरू अटाउन सक्छन्, गन्ती 31 अध्यायको घटनाक्रमलाई निकाल्दछन्। तर ती सबैको उत्तरहरू चाहिँ धर्मशास्त्रका धेरै विद्वानहरूले, पढेका व्यक्तिहरूले लेखिसकेका छन्। यसको घटनाक्रमलाई व्याख्या गरिसकेको छ। यस कारणले गर्दाखेरि बाइबलले पनि तिमीहरूमध्ये धेरैजना शिक्षक नहो भनेर लेखिएको छ। कारण हामीले रङ इन्टरप्रिटेसन गऱ्यौँ भनेदेखि मानिसले गलत बुझ्छन्, गलत अभ्यास गर्छन् अनि धर्मशास्त्रको सत्यता नै कहिले कहिले सत्य हो कि होइन भन्ने मान्छेले दोधा र अनमल्ल पर्न सक्दछ। हुन्छ, हामी आजको यो विषयलाई यतिमा राख्नेछौँ। यसका मुख्य रूपमा मानिसले यसरी विश्वास गर्छन्। मैले दुईटै कुरालाई अलिकति व्याख्या गरेको छु, तपाईँले अझै बुझ्नुहोस्। धर्मशास्त्र ठिक छ, परमेश्वर सही हुनुहुन्छ, परमेश्वर न्याय हुनुहुन्छ, परमेश्वर प्रेमी हुनुहुन्छ र सम्पूर्ण धर्मशास्त्रमा परमेश्वरका नियमहरू छन् भन्ने कुरा हामीले जानौँ, बुझौँ अनि धर्मशास्त्रको विषयमा ज्ञान पनि लिउँ। तपाईँ सबैजनालाई धेरै धन्यवाद। हामी फेरि पनि अर्कोचोटि भेट्नेछौँ र छलफल गर्नेछौँ। तपाईँ सबैलाई धेरै धन्यवाद।